आउनुस् समादरणीय भक्त भागवतहरू, आजको सायंकालीन सत्रमा पनि मीठा मीठा भक्ति सङ्गीतका साथमा भजन सन्ध्या लिएर यहाँहरूका बीचमा हाजिर त भइसकेका छौँ। त मीठा मीठा सुमधुर भजनहरूका साथमा सहयात्रा गर्नुपर्छ। आउनुस् हाम्रो बीचमा हाम्रो कलाकारजीहरूको आगमन भइसकेको छ। स्वागत गरौँ अत्यन्त सुमधुर बाँसुरी वादक हाम्रो कलाकारहरूको पनि संयोजक हुनुहुन्छ। बडो सुन्दर सुन्दर भावका साथमा बडो दिव्य साधकका रूपमा हाम्रो बीचमा होइन सारा जगमा परिचित हुनुहुन्छ आदरणीय हाम्रो विष्णुदेवजीलाई जोरदार तालीले हामी स्वागत गर्न चाहन्छौँ। जय होस्। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय मिठो सुमधुर लालित्यपूर्ण साँच्चीकै भन्ने हो भने साक्षात सरस्वती माताको कण्ठमा बास भएका त्यस्तो कोकिल कण्ठी आवाजका धनी माधुर्य स्वरका धनी र सरस्वतीका एक साधक र पुजारी हाम्रो बीचमा सरोजजी हुनुहुन्छ। उहाँलाई सुरजजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सानो भाइ भन्छौँ तर उहाँको सङ्गीतप्रतिको झुकाव हेर्दा साँच्चीकै जी थप्न मन लाग्यो मलाई। धेरै धेरै सम्मान छ। यसै गरी हाम्रो बीचमा बडो सुन्दर भावका साथमा साँच्चीकै व्यवहार पनि भगवानकै एउटा सुन्दर स्वरूप, बडो दिव्य अनि बडो सुन्दर उसरी भन्ने हो भने चाणक्य व्यक्ति हुनुहुन्छ। बडो सुन्दर भावका साथमा हरेक अब भगवानको सेवा भगवानको भक्तिमा निरन्तर लागिरहने यस्ता सङ्गीतका पुजारी यस्ता पुजारी हुनुहुन्छ हाम्रो अत्यन्त आदरणीय सागर ढकालजी। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यो पूजा सङ्गीतको निरन्तर अविच्छिन्न बनिरहोस् यस्तो कामना पनि गर्दछु। पश्चिमबाट उदाएको एउटा सूर्य हुन त हजुरलाई अनौठो लाग्ला, अरे पश्चिमबाट पूर्वबाट पो उदाउँछ भन्ने लाग्ला, तर सङ्गीतको एउटा नक्षत्र हो, सङ्गीतको एउटा तारा मात्र होइन, सङ्गीतको एउटा ठुलो रोशनी हो जो पश्चिमबाट उदाएर पूर्व मात्र होइन देश विदेशमा अब चाँडै आफूलाई अझ व्यापक बनाउँदै हुनुहुन्छ। अत्यन्त आदरणीय गायकी पनि त्यस्तै सुन्दर मधुर, बजाउने वाद्य यन्त्र पनि हरेक बाजा उहाँको मादलको कुरै छोडो बडो दिव्य अक्टोप्याड बडी सुन्दर। तबला मात्रै बजाउन बाँकी कि तबला पनि अब गिटार फेरि उहाँले बडो सङ्गीतका साथ गिटार बडो लगावका साथमा सिक्दै हुनुहुन्छ। अनि उहाँले बाँसुरी त्यस्तै सारङ्गी त उहाँले पहिला सानैदेखि बजाउँदै आउनुभएको बडो सुन्दर भावका साथमा हाम्रो प्युठानबाट एम पुन हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ। धेरै धेरै सम्मान छ, मेरो प्रिय भाइ पनि हो र यहाँलाई हार्दिक हार्दिक सम्मान छ। जय होस्। अब पश्चिमबाट उदायो भन्दा अनौठो लाग्ला, पूर्वबाट पनि उदाएको अर्को तारा अर्को सूर्य हाम्रो बीचमा हुनुहुन्छ। बडो सुन्दर बडो दिव्य ध्रुव तारा, यस्तो ध्रुव तारा जो सङ्गीतको ध्रुव तारा, जो सङ्गीत क्षेत्रका एउटा मर्मज्ञ सङ्गीत कलाकार जसले पुरै सङ्गीत क्षेत्रलाई हाँक्न सक्ने सामर्थ्य कुनै समयमा राखुन् भन्ने शुभकामनाका साथमा हाम्रो सन्देश ढुङ्गानालाई जोरदार ताली स्वागत गरौँ। धेरै धेरै सम्मान र धेरै धेरै आभार छ। बाफ रे बाफ बडो सुन्दर भावका साथमा कलाकारजीहरूलाई स्वागत गरेका छौँ। आउनुहोस् हाम्रो कलाकारजीहरूलाई बडो दिव्य भावका साथमा सङ्गीतका सुन्दर सुन्दर मिठा मिठा गीत सङ्गीत मिठा मिठा भजनहरू अत्यन्तै सुन्दर भावका साथमा प्रस्तुत गर्नुहुन्छ। अब यति भनेपछि आज कोच्दा हजुर कम बोल्नुहोस्, हामी गाउँछौँ भन्न पनि बेर लाउनुहुन्न हाम्रो कलाकार साथीहरूले। त आउनुहोस् अहिलेका लागि भने आजको सुन्दर बसाइमा मिठो सङ्गीत यहाँहरूका बीचमा मिठो भावका साथमा भक्ति सङ्गीत यहाँहरूका बीचमा राख्छौँ। बडो सुन्दर तरिकाले सुनेर साथ दिनुहोला र हामी सँगसँगै सहयात्रा गर्नुहोला। हुन्छ ल आउनुहोस् अहिलेलाई आजको भजन साँझको पहिलो भजन सौगात हजुरका लागि। जय हो। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
अब त मलाई अब त मलाई देऊ दर्शन अब त मलाई देऊ दर्शन कृष्ण कृष्ण भन्छ मेरो मन अब त मलाई देऊ दर्शन कृष्ण कृष्ण भन्छ मेरो मन अब त मलाई देऊ दर्शन अब त मलाई देऊ दर्शन अब त मलाई देऊ दर्शन कृष्ण कृष्ण भन्छ मेरो मन अब त मलाई देऊ दर्शन मायाको धोका छोडेर नाता बन्धन सबै तोडेर मोह मायाको धोका छोडेर नाता बन्धन सबै तोडेर आए म त तिम्रै शरण अब त मलाई देऊ दर्शन कृष्ण कृष्ण भन्छ मेरो मन अब त मलाई देऊ दर्शन आँखाहरूले हेर्छन् तिमीलाई श्वासहरूले हेर्छन् तिमीलाई आँखाहरूले हेर्छन् तिमीलाई
छोटो सही हाम्रो लगन अब त मलाई देऊ दर्शन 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 कृष्ण कृष्ण भन्छ मेरो मन अब त मलाई देऊ दर्शन अब त मलाई देऊ दर्शन अब त मलाई देऊ दर्शन बोलो भक्त वत्सल भगवान को, राधा माधव भगवान को, आनंद कंद भगवान को जय होस्। असाध्यै सुन्दर मीठो भावका साथमा यो दिव्य भक्ति सङ्गीत यहाँहरूका बीचमा आरम्भ गरिरहेका छौँ। प्रिय भक्त भागवतहरू, हामी भजन सन्ध्यामा छौँ। हामीले सोध्छौँ भगवानको सेवा, भगवानको कर्म गर्न हामीलाई कसले रोक्छ? भगवानको कर्म मैले गर्नु हुन्छ कि हुँदैन? मैले भगवानको सेवा गर्नु होला कि नहोला? मसँग त सम्पत्ति छैन, म गरिब छु, गरिब घरमा भगवानको बास होला कि नहोला? कहिले कहिले यस्तो भाव कसैले मनमा बसाउनुहुन्छ। भगवानले कुनै गरिब र भगवानले कुनै धनी हेर्नु हुँदैन आमा बाबा। जहाँ श्रद्धा छ, एकजना साँझ बिहान के खाउँ के लाउँ गर्ने मनुष्य रहेछन् जो भगवानका परम भक्त रहेछन्। हेर्नुहोस् है, जसले निरन्तर भगवानको सेवा गरिरहे तर उनको घरमा कहिले धन भएन, कुबेरको भण्डार भरिएन, तर पनि उनले अविच्छिन्न भगवानको सेवा गरिरहे। एकजना अमीर धनाढ्य थिए जोमा नास्तिकपन थियो, आस्तिकपन थिएन। जो गरिब थिए उनीमा आस्तिकपन थियो। उनले निरन्तर भगवानको सेवा गए। कालान्तरमा गएर उनले यस्तो भगवानको भगवत कृपा प्राप्ति गरे ताकि उनले जीवनमा मोक्ष गति प्राप्ति गरे। भनेको भगवानले कुनै भक्तको धनको आकार हेरेर, भक्तको कुनै घरको आकार हेरेर भगवानको कृपा हुँदैन, भगवानको दर्शन हुँदैन। भगवानको दर्शन त भक्तको धनको होइन, भक्तको कुनै घरको भवनको होइन, भक्तको भावनाको आकार हेरेर भगवानले दर्शन दिनुहुन्छ, भगवानले सेवा गर्नुहुन्छ, भगवानले वास गर्नुहुन्छ। तसर्थ भवनको आकारले भगवानको वास हुँदैन भक्त, भगवानको वास त भावनाको आकारले हुन्छ। तसर्थ भावना पवित्र बनाउनुस्। हरेक जात, हरेक जाति, हरेक भाषा, हरेक संस्कृति, हरेक घर घरमा जहाँ भावना हुन्छ त्यहाँ भगवानको भाव हुन्छ। जहाँ भगवान प्रति श्रद्धा हुन्छ त्यहाँ भगवानको निवास हुन्छ। तसर्थ भगवानको सेवा निरन्तर गरौँ, भावले गरौँ, भावले भगवानको सेवा गरौँ। भनिएको छ कर्मले भगवानको भक्ति प्राप्ति हुन्छ, सत्कर्मले भगवानको सेवा प्राप्ति हुन्छ। तसर्थ तपाईँ हामीले कर्म यस्तो गरौँ ताकि हामीले निरन्तर भगवानकै सेवा गरौँ। भगवान वनमा होइन, भगवान मनमा हुनुहुन्छ। भगवान ठुला भवनमा होइन, भगवान भावनामा हुनुहुन्छ, भगवान श्रद्धामा हुनुहुन्छ। तसर्थ त्यो मनको मन्दिरमा श्रद्धा भक्ति भाव जगाउनु भयो भने अरे भगवानको कृपा प्राप्ति हुन्छ। तसर्थ आउनुस्, यो सुन्दर भक्ति भावका साथमा भजन सन्ध्या प्रारम्भ भइरहेको छ। मिठा मिठा भजनहरूका साथमा हामी अगाडि बढिरहेका छौँ। ब्रज 84 कोष तीर्थयात्राका विषयमा कुराकानी गरौँ, जहाँ 108 भागवत पवित्र पावन क्षेत्र, पुण्य क्षेत्र, साक्षात अखिलेश्वर ब्रह्माण्डेश्वर भगवान श्रीहरिको जन्म उत्सव, जन्म क्षेत्र, प्राकट्य क्षेत्र वृन्दावनमा 108 भागवत हुँदैछ। ताकि 108 भागवतमा यहाँ 108 मा एउटा कर्ता बनेर घरमा भागवत लगाउने सोच्नुभयो, अधुरो र अपुरो भयो भने हजुरहरूले भागवत कथाको सेवा त्यहाँ अर्पण गरेर 108 भागवतमा एउटा भागवत लगाउन सक्नुहुन्छ है।
तसर्थ थुप्रै भक्तहरू पशुपतिमा पाल्नु भएको छ। 108 भागवतमा एउटा भागवत भनेर हजुरहरूले पनि सङ्कल्प गर्न सक्नुहुन्छ। यदि जान सक्नु हुँदैन भने जाने भक्तहरूले पनि स्वयं आफै गएर आफैले भागवत गराउनु भयो भने अझ धेरै पुण्य फल प्राप्ति हुन्छ। जस्तो कि ब्रज 84 को तीर्थयात्रामा हजुर जाँदै हुनुहुन्छ बाबा आमा, यदि जाँदै हुनुहुन्छ घरमा सप्ताह लगाउने सपना अधुरो भयो, पितृहरूको मुक्तिको कामना, परिवारमा उन्नतिको कामना, जीवनमा एकपटक सप्ताह लगाउँछु भन्ने त्यस्तो खालको भावना छ भने ब्रज 84 को तीर्थयात्रा पनि हुने। एउटा भागवतको कर्ता बनेर हजुरहरू स्वयं भागवत आफैले पनि भागवत गर्न पाइने त्यहाँ गुरु ब्राह्मण पण्डितहरूको माध्यमबाट। तसर्थ ब्रजधाममा पावन क्षेत्र वृन्दावन धाममा भागवत कर्ता बन्न र भागवत लगाउनु भनेको पनि अक्षय पुण्य प्राप्ति हो। तसर्थ हजुरहरू पनि भागवत गराउन सक्नुहुन्छ। त ब्रज 84 को तीर्थयात्रामा आज 6 वटा बसबाट 7 वटा बस उक्लिएको छ, 8 र 9 अब बाँकी धेरै छैन। तसर्थ हजुरहरू पनि ब्रज 84 को तीर्थयात्रामा जानु एकदम थोरै समय बाँकी छ, थोरै सिट छन्। तुरुन्तै यहाँहरू सबैजनाले नाम अहिले दर्ता गर्ने, भोलि पर्सि निका पर्सि भित्र पशुपतिमा आएर हजुरहरूले सुमार्गी भवनको सुन्दर प्राङ्गणमा कथा प्रारम्भ भइरहेको छ चतुर्मास महासत्सङ्ग। सो क्षेत्रमा सहभागी भएर कथा श्रवण गर्दै आफ्नो टिकट बुक गर्न सक्नुहुन्छ है। तसर्थ अहिले तुरुन्तै स्क्रिनमा दिएको नम्बरमा फोन गरेर लगातार फोन व्यस्त हुन सक्छन्। हजुरले निरन्तर प्रयास गर्नुभयो भने हजुर पनि तीर्थयात्रामा भगवानको धाममा जान पाउनुहुनेछ। तसर्थ निरन्तर फोन प्रयास गर्दै गर्नुहोला भन्दै आउनुहोस् अहिलेका लागि भने फेरि पनि यहाँहरूका बिचमा अर्को मिठो भजन श्रवण गराउँछौँ दिव्य भावका साथमा। भावले श्रवण गर्नुहोला। सबले भन्नुहोस् भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको जय होस्। भक्तवत्सल भगवान को जय। भक्तवत्सल भगवान को जय। आनंद कंद भगवान को जय। कहाँ लुक्यो घन श्याम श्यामा, कहाँ लुक्यो घन श्याम श्यामा, कहाँ लुक्यो घन श्याम, कहाँ लुक्यो घन श्याम श्यामा, कहाँ लुक्यो घन श्याम श्यामा, कहाँ लुक्यो घन श्याम, कहाँ लुक्यो घन श्याम श्यामा, कहाँ लुक्यो घन श्याम श्यामा, कहाँ लुक्यो घन श्याम। यमुना छेउमा वृन्दावनको कुञ्ज कुञ्जमा खोजे श्यामलाई यमुना छेउमा खोजे गोकुल धाम धाममा खोजे गोकुल धाम धाममा कहाँ लुक्यो घन श्याम श्यामा कहाँ लुक्यो घन श्याम श्यामा कहाँ लुक्यो घन श्याम।
सुधी बुद्धि रहेन केही मुरली तिम्रो सुन्न नपाए सुधी बुद्धि रहेन केही मुरली तिम्रो सुन्न नपाए सुन्दर तिम्रो नाम धाममा सुन्दर तिम्रो नाम धाममा कहाँ लुक्यो घनश्याम श्यामा कहाँ लुक्यो घनश्याम श्यामा कहाँ लुक्यो कहाँ लुक्यो घनश्याम श्यामा कहाँ लुक्यो घनश्याम श्यामा कहाँ लुक्यो घनश्याम श्यामा कहाँ लुक्यो घनश्याम श्यामा। बोलो भक्त वत्सल भगवान को जय। राधा माधव भगवान को जय। कहाँ लुक्यो घनश्याम भजनले यस्तै यस्तै भन्दै थियो। हे श्याम, हे काना, हे मुरलीधार, हे पितम्बरधारी, हे बाँकी बिहारी लाल, हे प्रभु, हजुर कहाँ हुनुहुन्छ? हजुरको बास कहाँ छ? हजुर कुन ठाउँमा लुकिरहनु भएको छ? भजनले यस्तै यस्तै भन्दै थियो। कहिले कहिले एउटा भक्तको मनमा पनि यस्तै भाव आउने गर्छ, मेरो प्रभु, मेरो परमात्मा, हे काना, हजुर कहाँ हुनुहुन्छ? हजुरको दर्शन पाउन यो दासले के गर्नुपर्छ? एउटा भक्तले यही मनमा कल्पिरहन्छ, यही मनमा सोचिरहन्छ, किन्तु परन्तु कुनै पनि अवस्थामा म हजुरको सेवा गर्न चाहन्छु, मेरो नाथ हजुर कहाँ हुनुहुन्छ? म त यही भन्छु प्रिय भक्त भागवतहरू, जीवनमा यदि कसैको यादमा कल्पिनु छ, कसैको यादमा तडपिनु छ भने अरू कसैको यादमा होइन। अरूको यादको तरपाईले पीडा देला, अरूको यादको तडपाईले मनलाई अझ चञ्चल बनाइदेला, मनलाई चङ्गासरी उडाइदेला। तर परमात्मा प्रभु श्रीहरिको यादको तडपाईले मन चञ्चल होइन, पीडा होइन, शान्ति दिन्छ, आनन्द दिन्छ। त्यसैले जीवनमा कसैको यादमा कल्पिनु छ, तडपिनु छ भने मेरो भक्त केवल प्रभुको यादमा तडपिनुस्, केवल परमात्माको यादमा तडपिनुस्, ताकि जुन यादको तडपाईले आनन्द दिन्छ, परमात्मासँग यो सम्बन्ध यो दासको र भक्तको मनलाई नजिक बनाइदिन्छ। तसर्थ जीवनमा तडपनु छ भने भगवानको यादमा तडपनुस्। यस्तै भन्दै थियो यो मिठो भजनले। हे नाथ, हजुर कहाँ हुनुहुन्छ? हजुरको बास कहाँ छ? हजुरको निवास कहाँ छ? एक दिन भगवानलाई नारदजीले सोध्नु भएछ, मेरो प्रभु हजुर कहाँ हुनुहुन्छ? हजुरको निवास कहाँ छ? हजुरलाई मैले दर्शन कहाँ पाउँछु? भगवानले भन्नुभयो, हे नारद सुन, यदि मेरो दर्शन कहाँ छ, म कहाँ बस्छु, मेरो निवास कहाँ हो भनेर सुन्न चाहन्छौ भने सुन। हेर नारद, नाहम बसामि वैकुण्ठे योगी नाहम हृदय न छ मद्भक्त्रा यत्र गायन्ती तत्र तिष्ठामि नारद। हे नारद, म अन्त कहीँ पनि होइन, म त त्यहाँ बस्छु जहाँ मेरो भक्तहरूले मेरो भजन गाउँछन्। नाहम बसामि वैकुण्ठे, नारद न म वैकुण्ठमा बस्छु, योगी नाहम हृदय न छ, म योगिनामा पनि बस्दिनँ, न त वैकुण्ठमा बस्छु न त योगिनामा बस्छु। हे नारद, म त्यहाँ बस्छु जहाँ मेरो भक्त हुन्छन्, जहाँ मेरो भक्तले मेरो भजन गाउँछन्, म त भक्तको हृदयमा बस्छु भनेर भगवानले भन्नुभएको छ। त एम बाबु, यदि भगवान कहीँ छन् त मनमा छन्, हृदयमा छन्। यो भक्तहरूको अन्तर हृदयमा भगवानको बास छ। भगवानलाई वनमा होइन, भगवानलाई मनमा खोज्नुहोस् भनेर र त मिठा मिठा भजनहरू कलाकारहरूले गाइरहनु भएको छ। आउनुहोस्, फेरि भगवानलाई खोज्दै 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 कहाँ जाने? भगवानलाई खोज्दै कहाँ जाने?
वृन्दावन जाने सबैजना। ब्रज 84 तीर्थ यात्रा एकैचोटि सबै भक्तहरू एकै हुलमा भजन गाउँदै मेरो प्रभु मेरो काना हजुर कहाँ हुनुहुन्छ, अरे प्रभु अब त दर्शन दिनुहोस् हे पिताम्बरधारी हजुरको धाममा आए भनेर खोज्दै खोज्दै भगवानलाई वृन्दावन जाने। भाद्र महिनाको भदौ 3 वृन्दावन जाने दिन, भदौ 3 ब्रज 84 कोष जाने दिन। यहाँहरू पनि भगवानको सुन्दर धाममा भगवान प्रभुसँग प्रीति गाँस्न जाने हो भने तुरुन्तै स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला। आउनुहोस् अर्को मिठो भजनतिर आनन्द लिउँ। भगवानको सुन्दर भक्ति सङ्गीतमा यहाँहरू हामी सबैजना जुबुल्की मारौँ। यो सुन्दर भजन सन्ध्यामा जय होस्। श्री राधे मुरली बजा के मोहना हो मुरली बजा के मोहना क्यों कर लिया किनारा, मुरली बजा के मोहना क्यों कर लिया किनारा। अपनों से हाल के साथ व्यवहार है तुम्हारा, अपनों से हाल के साथ व्यवहार है तुम्हारा। मुरली बजा के मोहना क्यों कर लिया किनारा। डगर डगर में मन में ही लगन है, दर्शन दिले दोबारा। मन में ही लगन है, दर्शन मिले दोबारा। मुरली बजा के मोहना क्यों कर लिया किनारा। अपनों से हाय के साथ व्यवहार है तुम्हारा। मुरली बजा के मोहना क्यों कर लिया किनारा। मधुबन तुम्ही बताओ छलिया कहाँ गया है। मधुबन तुम्ही बताओ बताओ छलिया कहाँ गया है। कैसे धुलस गया है कोमल बदन तुम्हारा। कैसे झुलस गया है कोमल बदन तुम्हारा। मुरली बजा के मोहना
अपनों से हाय कैसा व्यवहार है तुम्हारा। मुरली बजा के मोहना क्यों कर लिया किनारा। बताओ जमुना काना कहाँ छुपा है। तुम ही बताओ जमुना जमुना काना कहाँ छिपा है। तुम भी छुट्टी चली हो कहती है नीली धारा। तुम भी छुट्टी चली हो कहती है नीली धारा। मुरली बजा के मोहना क्यों कर लिया किनारा। मुरली बजा के मोहना क्यों कर लिया किनारा। कहे जमाना तुमको न भूल पाना हमको न गम प्यारा। तुमको भूला न पाना हमको न गम प्यारा। मुरली बजा के मोहना क्यों कर लिया किनारा। मुरली बजा के मोहना क्यों कर लिया किनारा। अपनों से हाय कैसा व्यवहार तुम्हारा। मुरली बजा के मोहना क्यों कर लिया किनारा। मुरली बजा के मोहना मुरली बजा के मोहना मुरली बजा के मोहना क्यों कर लिया किनारा।